नमस्कार, 100% समाचारमा स्वागत छ। सुरु गरौँ 100% समाचार। पूर्व अर्थमन्त्री जनार्दन शर्मामाथि छानबिन गर्न बनेको संसदीय छानबिन विशेष समितिद्वारा अर्थ मन्त्रालयको सीसीटीभी फुटेजको अध्ययन सुरु। शनिबार सिंहदरबारमा बसेको समितिको बैठकमा अर्थ मन्त्रालयको मूल गेटदेखिका सीसीटीभीका गतिविधिहरूमा विशेष जोड दिएर अध्ययन गरिरहेको उल्लेख। शनिबार राजस्व विभाग र भन्सार विभागका महानिर्देशक र अर्थ मन्त्रालयका राजस्व सचिव र अर्थ सचिवसँग पनि छलफल। शनिबार प्राविधिक विषय सीसीटीभीका बारेमा केन्द्रित भएर छलफल गर्ने र अध्ययनलाई समयसीमाभित्र नै टुङ्गोमा पुर्याउने गरी अघि बढेको उल्लेख। शर्माले बजेट बनाउने क्रममा अनधिकृत व्यक्तिलाई राति अर्थ मन्त्रालयमा बोलाएर करका दर हेरफेर गरेको आरोप लागेसँगै बनेको हो 11 सदस्यीय संसदीय विशेष छानबिन समिति। नेपाल भारत बीच भएको सन् 1950 को सन्धि पुनरावलोकन गर्नुपर्ने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको तर्क। भारत भ्रमणमा रहनुभएका अध्यक्ष दाहालद्वारा शनिबार नयाँ दिल्लीमा दुई मुलुक बीचमा देखिएका समस्याहरू समाधान गर्न सो सन्धिको पुनरावलोकन गर्नुपर्ने उल्लेख। नेपाल भारत प्रबुद्ध समूहले तयार पारेको प्रतिवेदनलाई दुई मुलुक बीचको सम्बन्धमा अझ प्रगाढ बनाउने गरी ग्रहण गरेर अघि बढ्नुपर्ने पनि अध्यक्ष दाहालको स्पष्टोक्ति। नेपाल भारत बीचको सम्बन्ध परापूर्वकालदेखि नै प्रगाढ रहेकोले गर्दै कुनै समस्या आए कूटनीतिक संवादको माध्यमबाट समाधान गर्दै अघि बढ्न सकिने अध्यक्ष दाहालको धारणा। अध्यक्ष दाहालले नेपालको कृषि पूर्वाधार पर्यटनमा लगानी बढाउन पनि भारतसँग आग्रह। नेपाल सरकारले निर्यातजन्य उद्योगलाई प्राथमिकतामा राखेको उल्लेख। भ्रमणको क्रममा उहाँले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटवार्ता गर्ने कार्यक्रम। आइतबार भारतीय प्रधानमन्त्री मोदीसँग भेट गरेर स्वदेश फर्किने कार्यतालिका। जनता समाजवादी पार्टीका सङ्घीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईद्वारा नयाँ पार्टी पुनर्गठनको अपील। पार्टीका अध्यक्ष उपेन्द्र यादव पक्षले आफूसहित पार्टीका 9 नेतालाई गरेको कारबाही निर्णयको डाक्टर भट्टराईद्वारा भर्त्सना। पार्टीभित्र देखिएका वैचारिक राजनीतिक साङ्गठनिक र अध्यक्ष यादवको कार्यशैली विरुद्धको बहस उत्कर्षमा पुग्दै गर्दा केन्द्रीय समितिको अलग अलग बैठक गर्नु परेको उहाँको भनाइ। भट्टराई पक्षको केन्द्रीय समितिको विस्तारित बैठक असार 28 र 29 गते सम्पन्न भएको थियो भने यादवको अध्यक्षतामा असार 29 र 30 गते बसेको थियो बैठक। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष एवं प्रतिनिधि सभाका सांसद राजेन्द्र प्रसाद लिङदेनद्वारा पछिल्लो समय मुलुकको परराष्ट्र सम्बन्ध कमजोर भएको भन्दै चिन्ता व्यक्त। पछिल्लो दिनमा सहायताको नाममा विकासको नाममा सांस्कृतिक क्षेत्रमा भइरहेको अतिक्रमणले मुलुकको परराष्ट्र नीति चिन्ताजनक अवस्थामा पुगेको अध्यक्ष लिङदेनको भनाइ। सबै दलहरूसँग परामर्श गरेर तत्काल साझा धारणा सहितको परराष्ट्र नीति बनाउन अध्यक्ष लिङदेनको सरकारसँग आग्रह। पृथ्वीनारायण शाहका दिव्य उपदेशलाई अनुसरण गरेर अघि बढ्न सके त्यसले मुलुकको राष्ट्रिय नीति र परराष्ट्र नीतिमा कुनै समस्या नआउने पनि अध्यक्ष लिङदेनको दाबी। सत्ता स्वार्थकै लागि दलहरूले जे पनि गरेकोले मुलुकमा विदेशी हस्तक्षेप बढ्न गएको अध्यक्ष लिङदेनको तर्क। सबै दलको सहमतिमा साझा परराष्ट्र नीति बनाउन सके मुलुकले बाह्य मुलुकको हस्तक्षेप झेल्नु नपर्ने अध्यक्ष लिङदेनको सुझाव। केपी ओली नेतृत्वको अघिल्लो सरकारलाई हटाउने क्रममा विदेशीको साथ रहेको जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवको भनाइ। भू राजनीतिक प्रभावकै कारण ओली प्रधानमन्त्रीबाट पूर्व प्रधानमन्त्री बन्नुभएको अध्यक्ष यादवको खुलासा। अध्यक्ष यादवद्वारा राजनीतिक अस्थिरताको मूल कारण आन्तरिक भए पनि नेपालमा भने बाह्य प्रभाव पनि सँगै जोडिएर आउने गरेको पनि उल्लेख। सरकारले रुस युक्रेन युद्धमा युक्रेनलाई साथ दिएर गल्ती गरेको भन्दै अध्यक्ष यादवद्वारा असन्तुष्टि व्यक्त। दुई ठूला छिमेकी मुलुक भारत र चीनले यसो सम्बन्धमा तटस्थताको नीति लिएको बेला नेपालले भने युक्रेनको पक्ष लिएर गल्ती गरेको उहाँको भनाइ। मुलुकको सार्वभौमिकताको रक्षा गर्न पनि भू राजनीतिकले प्रभाव पार्ने भएकाले त्यसमा सचेत भएर अघि बढ्नुपर्ने अध्यक्ष यादवको सुझाव। अस्पताल अक्सिजन र औषधिको अभावले कोही मर्नु नपर्ने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भवानी प्रसाद खापुङको दाबी। मन्त्री खापुङले नेपाल र भारतको सिमाना खुला भएको कारण पछिल्लो समय कोरोना पुनः बढेको भन्दै सतर्कता अपनाउन आग्रह। कोरोना महामारीको सुरुवाती दिनमा कोरोनाको परीक्षण गर्ने ल्याब नहुँदा निकै भयावह अवस्था देखिएको मन्त्री खापुङको भनाइ। कोरोना भाइरसको संक्रमण फेरि बढ्न थालेकाले स्वास्थ्य मापदण्ड पालनामा खेलाँची नगर्न विज्ञहरूको आग्रह। स्वास्थ्य मन्त्रालयका अनुसार शुक्रबार मात्र थप 229 जनामा संक्रमण पुष्टि भएर सक्रिय संक्रमितको सङ्ख्या नाग्यो 1200। संक्रमण दर 6% भन्दा बढी पुगेको र अहिले ओमिक्रोन भेरिएन्ट र यसका उपप्रजाति BA2 र BA5 बढी सक्रिय रहेको पाइएको मन्त्रालयद्वारा जानकारी। शनिबार नेपालमा थप 205 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। पछिल्लो 24 घण्टामा 51 जना संक्रमण मुक्त। धेरैले खोप लगाइसकेकाले पहिले जस्तो अवस्था गम्भीर नभए पनि स्वास्थ्य मापदण्ड पालना भने अनिवार्य गर्नुपर्ने विज्ञको सुझाव।
नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठद्वारा सबै वामपन्थी पार्टीहरूलाई तालमेलका लागि आग्रह। मुलुकलाई सङ्कटबाट जोगाउनका लागि पनि सबै वामपन्थी शक्तिहरू तालमेल गरेर अघि बढ्नुपर्ने उहाँको तर्क। नेपालमा वामपन्थीहरू मात्रै देशभक्त महत्त्वपूर्ण शक्ति भएको उल्लेख गर्दै उनीहरू बीचमा एक अर्कालाई सिद्ध्याउने काम भए मुलुक नै सङ्कटमा पर्ने भन्दै चिन्ता व्यक्त। एमाले अध्यक्ष केपी शर्मा ओलीलाई सम्बोधन गर्दै सबै वामपन्थी नेताहरूले कमी कमजोरी भए आत्मसमीक्षा गर्दै तालमेलको बाटोमा अघि बढ्नुपर्ने श्रेष्ठको तर्क। आफ्नो पार्टीलाई कम क्षति हुने गरी सत्तारूढ दलहरूबीच प्रदेश सभा र प्रतिनिधि सभाको चुनावमा गठबन्धन गर्नुपर्ने नेपाली कङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाको भनाइ। पार्टीको विधान अनुसार अझै केन्द्रीय कोषाध्यक्ष समेत चयन गर्न नसकेको भन्दै पार्टी सभापति शेरबहादुर देउवाप्रति नेता कोइरालाको आक्रोश। विभिन्न चरणका आन्दोलन र बलिदानपूर्ण सङ्घर्षपछि स्थापना भएको सङ्घात्मक शासन प्रणाली अहिले पनि शिशु अवस्थामै छ, तर सङ्घीयतामाथि प्रश्न उठ्दैछ बारम्बार। नेपालको संविधान 2072 जारी भइसकेपछि स्थानीय तहका निर्वाचित जनप्रतिनिधिको एक कार्यकाल सकिएर दोस्रो कार्यकाल सुरु, दोस्रो कार्यकालका निर्वाचनको तयारी। लामो समय एकात्मक शासन प्रणालीमा रहेको देश नेपालका लागि सङ्घीयता नयाँ अभ्यास भए पनि कतिपयको प्रदेश र स्थानीय तह नै खारेज गरी पहिलेकै संरचनामा जानुपर्ने मत। नेपालको सन्दर्भमा सङ्घीयता राजनीतिक, भौगोलिक र आर्थिक रूपमा उपयुक्त नभएको र सङ्घीयताले आर्थिक भार र भ्रष्टाचार बढाएको एक थरी तर्क। पछिल्लो पटक नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको समेत त्यसलाई बल पुग्ने गरी संविधान निर्माणका क्रममा पर्याप्त छलफल नै नगरी सङ्घीयता लागू गरिएको अभिव्यक्ति। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालद्वारा भने सङ्घीयता खारेज गरौँ भन्नेहरूले देशलाई निरङ्कुश राजतन्त्रतर्फ लैजान खोजिरहेको आरोप। राहत वितरणमा दलीय भागभण्डा गरिएपछि नवलपरासीमा दुई पक्षबीच झडपका कारण 18 जना घाइते। नवलपरासीको सरावल गाउँपालिका वडा नम्बर 5 मा विपन्नहरूले पाउने राहतमा नवलपरासीका जनप्रतिनिधिहरूले दलीय आधारमा भागभण्डा गरेपछि विवाद उत्पन्न। दलीय भागभण्डा नमिलेपछि उत्पन्न विवादका कारण एमाले र कङ्ग्रेसका कार्यकर्ताबीच झडप। घाइते हुनेमा कङ्ग्रेसका 8 र एमालेका 10 जना रहेको प्रहरीद्वारा जानकारी। दुई पक्षले इट्टा र ढुङ्गा प्रहार गर्दा उनीहरू घाइते। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहद्वारा कुहिने र नकुहिने फोहोरलाई भान्सामै छुट्याउन नगरवासीलाई आग्रह। महानगरद्वारा साउन 1 देखि कुहिने र नकुहिने फोहोरलाई छुट्टा छुट्टै दिनमा र छुट्टा छुट्टै सवारी साधनमा सङ्कलन गर्ने तयारी। यसका लागि फोहोर उत्पादकले तोकिएको दिनमा तोकिए बमोजिम प्रकृतिको फोहोर मात्र निकाल्नुपर्ने। यदि कसैले मिसिएको फोहोर निकाले एकपटकमा 500 रुपियाँसम्म जरिवाना। काठमाडौँका 18, 19, 20, 24 र 25 नम्बर वडामा पुगेर नागरिकलाई महानगरको फोहोर वर्गीकरण सम्बन्धी कार्यक्रमका बारेमा गराएको थियो जानकारी। जैविक फोहोरबाट गडेउले वा कम्पोस्ट मल बनाएर कौशी तरकारी वा करेसाबारीमा प्रयोग गर्न महानगरको अनुरोध। नकुहिने तर पुनः प्रयोगमा आउन सक्ने फोहोरलाई पुनः प्रयोग गर्न सकिने, पुनः चक्रीय फोहोर कबाडी सङ्कलनलाई बेचेर आय आर्जन गर्न सकिने उल्लेख। पर्याप्त मात्रामा आकाशे पानी नपरेको र सिँचाइको अभावका कारण यस वर्षको असार महिनाको अन्तिमसम्ममा बागमती प्रदेशमा 43% मात्र धान रोपाइँ। प्रदेश अन्तर्गतको 13 जिल्लामा 51,400 हेक्टर खेतीयोग्य जमिनमा रोपाइँ भएको प्रादेशिक कृषि तथा पशुपक्षी विकास मन्त्रालयद्वारा जानकारी। प्रदेशका अधिकांश पहाडी जिल्लाका क्षेत्रमा आकाशे पानीको भरमा धान खेती गर्नुपर्ने भएकाले अहिलेसम्म धान रोपाइँ कम भएको मन्त्रालयको भनाइ। रोपाइँ भएका धानका लागि रासायनिक मल समेत अभाव भएको किसानको गुनासो। एकातिर पानी नपर्नु र अर्कातिर मलको अभावले किसान समस्यामा। मन्त्रालयका अनुसार प्रदेशको 13 जिल्लामध्ये सबैभन्दा बढी काठमाडौँ र सबैभन्दा कम धादिङ जिल्लामा धान रोपाइँ। यस प्रदेशमा खेतीयोग्य जमिन 1,20,500 हेक्टर रहेकोमा 90% जमिनमा धान खेती हुने गरेको तथ्याङ्क। कर्णालीमा मुद्दा फर्चेट प्रगति उत्कृष्ट रहेको उच्च अदालत सुर्खेतको दाबी। चालु आर्थिक वर्ष 2078-79 को वार्षिक समीक्षा कार्यक्रममा तल्लो कर्णालीका 5 जिल्लाको मुद्दा फर्चेट प्रगति हेर्दा लक्ष्यभन्दा माथि नै रहेको उल्लेख। उच्च अदालत सुर्खेतद्वारा सर्वोच्चको पञ्चवर्षीय रणनीतिक मुताबिक कार्ययोजना बनाएर अघि बढिरहेको जिकिर। उच्च अदालत सुर्खेतले लक्ष्यभन्दा 171% प्रगति गरेको र तल्लो कर्णालीमा 5 जिल्लाको मुद्दा फर्चेट प्रगति पनि अपेक्षाकृत। पूर्वी मोरङका सयौं मानिसलाई सामुदायिक वनको निगुरो नै रोजगारीको स्रोत। सामुदायिक वनमा पाइने निगुरोबाट नै सयौं परिवारले रोजगारी पाएका छन् भने उनीहरूको चल्दैछ दैनिक जीवन गुजारा। निगुरोको सिजन भएकोले पनि निगुरो टिप्नका लागि मोरङका सामुदायिक जङ्गलमा जाने गरेका मानिसहरू बिहानैदेखि उल्लेख्य। परिवार चलाउन तरकारी व्यापारीहरू निगुरो टिप्नका लागि टाढा टाढाबाट जाने गर्छन् सामुदायिक जङ्गलमा। पथरी, शनिश्चरे, कानीपोखरी, लेटाङ, भाउन्ने, लक्ष्मी मार्ग लगायतका सामुदायिक वनमा पाइन्छ प्राकृतिक निगुरो। लमजुङको बेसिसा नगरपालिका 1 उदयपुरमा पहिरोले सडक भत्किएपछि यात्रुहरूलाई निकै शास्ति।
पहिरोले सडक भत्किएपछि लमजुङ सदरमुकाम विशेषसहित हिमाली जिल्ला मनाङसम्मको यातायात प्रभावित। भौगोलिक विकटता र बिग्रदो सडकका कारण सो सडकमा सवारी दुर्घटनाको जोखिम उच्च। सडक भत्किएको वर्ष दिन बित्दा पनि मर्मतको पहलसम्म नभएको भन्दै स्थानीय आक्रोशित। सडकको दीर्घकालीन टिकाउ हुने गरी समयमै मर्मत तथा स्तर उन्नति गरेको भए अहिले समस्या नहुने स्थानीयको तर्क। बैंक तथा वित्तीय संस्था मार्फत 1,40,000 बढीले सहुलियतपूर्ण कृषि कर्जा लिएको नेपाल राष्ट्र बैंकद्वारा जानकारी। बैंक तथा वित्तीय संस्थाहरूले 2078 पुस मसान्तसम्म 1,40,521 ऋणीलाई 2 खर्ब 14 अर्ब सहुलियतपूर्ण कृषि कर्जा प्रदान गरेको राष्ट्र बैंकको तथ्याङ्क। उक्त अवधिमा प्रभावित सहुलियतपूर्ण कर्जामध्ये सबैभन्दा बढी व्यावसायिक कृषि तथा पशुपक्षी व्यवसायतर्फ 57,626 ऋणीलाई 1 खर्ब 36 अर्ब 1 करोड कर्जा मागे। बाँकी शीर्षकहरू अन्तर्गत 82,895 ऋणीको 77 अर्ब 57 करोड कर्जा बक्यौता। 2078 असार मसान्तको तुलनामा 2078 पुस मसान्तसम्म बैंक तथा वित्तीय संस्थाबाट कृषिमा प्रभावित कर्जा 9.2% वृद्धि भई 3 खर्ब 1 अर्ब 65 करोड पुगेको उल्लेख। कुल कृषि कर्जामध्ये सबैभन्दा बढी 977 अर्ब 81 करोड कर्जा अन्य कृषि तथा कृषिजन्य सेवा शीर्षकमा प्रभाव भएको छ भने सबैभन्दा कम 10 करोड 72 लाख सिँचाइमा प्रभाव। आर्थिक वर्ष 2078-79 मा नेप्सी परिसूचक 873.92 अङ्कले घट्यो। गत आर्थिक वर्षको अन्तिम कारोबार दिन नेप्सी 2,883.40 अङ्कमा बन्द हुँदा धितोपत्र बजार पुँजीकरण थियो 40 खर्ब 10 अर्ब 96 करोड रुपियाँ। चालु आर्थिक वर्षको कारोबारको अन्तिम दिन शुक्रबारको कारोबार पश्चात नेप्सी परिसूचक 2009.46 को बिन्दुमा बन्द। नेप्सीमा ओह्रालो लाग्दा बजार पुँजीकरण पनि एक वर्षमा 11 खर्ब 41 अर्ब 62 करोडले घटेर 28 खर्ब 69 अर्ब 34 करोडमा। आर्थिक वर्षको सुरुमा कारोबार रकम र बजार परिसूचकले नयाँ उचाइ कायम गर्दै सकारात्मक देखिएको शेयर बजारमा भदौबाट नै भएको थियो घट्ने क्रम सुरु। चालु आर्थिक वर्षमा कुल 232 दिन शेयर कारोबार आर्थिक वर्षभरि 11 खर्ब 79 अर्ब 26 करोड 88 लाख 59,079 रुपियाँको भएको छ शेयर कारोबार। अमेरिका र चीन बीचको तनाव साम्य हुन नसकिरहेका बेला अमेरिकी संसद सिनेटमा तिब्बत मामिला सम्बन्धी नयाँ कानुन पेश। सिनेटको विदेश मामिला समितिमा 3 दिन अघि पेश भएको एक विधेयकले दलाई लामा र तिब्बत बीच संवाद गराएर चीन र तिब्बत बीचको द्वन्द्व हल गर्ने नीतिलाई प्रबन्धन गर्ने लक्ष्य। अमेरिकी संसदमा पेश भएको पछिल्लो कानुनले चिनिया कम्युनिस्ट पार्टीले तिब्बतमा गरिरहेको शासनको गरिरहेको छ विरोध। अमेरिका सरकारले चिनिया अधिकारीहरूलाई बिना शर्त दलाई लामासँग वार्तामा फर्कन दबाब दिइरहे पनि त्यसमा भएको छैन प्रगति। अमेरिकी संसदमा पेश भएको 2 दलको समर्थन भएको विधेयकले तिब्बतको इतिहासबारे चीनले भ्रम फैलाएको आरोप लगाउँदै उक्त भ्रम चिर्न अमेरिकाले प्रयास गर्ने उल्लेख। सुडानमा भएको जातीय दङ्गाक्रममा कम्तीमा 31 जनाको मृत्यु देशको ब्लू नाइल प्रदेशमा घटना भएको सरकारी अधिकारीहरूद्वारा जानकारी। सुरक्षाकर्मीहरूले परिस्थिति नियन्त्रणमा लिइसकेका छन् भने केही शङ्कास्पद व्यक्तिहरू पक्राउ। सुरक्षा समितिले घटनास्थलमा कर्फ्यू आदेश जारी गरेको छ। कर्फ्यू लगाइएको क्षेत्रमा हिँडडुल गर्न भिडभाड गर्न निषेध। ब्लू नाइल प्रदेश अन्तर्गत पर्ने अल डामाजिन र अल रुसाई रुइसमा स्थानीय समयअनुसार बेलुका 6 बजेदेखि बिहान 6 बजेसम्म कर्फ्यू आदेश जारी। एसियाली खेलकुद स्थगित भए पनि नेपालले आफ्नो तयारी जारी राखेको राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव टङ्कलाल घिसिङको भनाइ। जुनसुकै मितिमा एसियाली खेलकुद भए पनि नेपाली खेलाडीहरू तयारी अवस्थामा रहेको घिसिङको दाबी। एसियाली खेलकुद स्थगित भए पनि नेपालले आफ्नो तयारी जारी राखेको राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव टङ्कलाल घिसिङको भनाइ। जुनसुकै मितिमा एसियाली खेलकुद भए पनि नेपाली खेलाडीहरू तयारी अवस्थामा रहेको घिसिङको दाबी। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।